स्वागत छ गेज टेक्निकल फ्युज च्यानलमा तपाईहरुलाई। आज म तपाईहरुलाई एउटा बोर्डको वायरिङ गर्न सिकाउन गइराखेको छु। फ्युज अनि बटन र सकेटको वायरिङ कसरी गर्ने यो भिडियोमा देखाउन गइराखेको छु। र अहिले यो सबै मैले बटन फ्युज मिलाइसकेको छु। यसरी मिलाएर अब स्क्रुहरु म लगाउने छु। यसरी मिलाएर तपाईहरुले पनि स्क्रु लगाउन सक्नुहुन्छ। र यसरी लगाएर मजाले कसेर त्यसलाई हामी फिटिङ गर्ने छौं। र हामीले फिटिङ गरिसकेको छु। अब यसलाई तार नाप्नुस्। यसरी तार नाप्नुस्, कति लामो चाहिन्छ अनि नापेर छिन्नुस्। मैले छिनिसकेको छु र अहिले म तारलाई लगाउने छु। यसरी लगाउनु होला। यसरी लगाएर अनि राम्रोसँग कसिदिनु होला। र अहिले म इनपुट तार जोड्दै छु। आउने सप्लाई तार यसरी चाहिँ नि फ्युजमा जोड्नु होला। यो चाहिँ नि फेज चाहिँ नि फ्युजमा जोड्नु होला। अनि न्युटन चाहिँ नि सकेटमा जोड्नु होला। अनि सकेटमा लाइन दिनको लागि बटनबाट सकेटको अर्को साइडतिर दाहिने साइडतिर यसरी जोड्दिनु होला। म एउटा बत्तीको लागि एउटा कनेक्सन गर्ने छु। एउटा बटनमा दिनु होला माथि साइडमा र अर्को चाहिँ सकेटमा जोडिदिनु होला। देब्रे साइडको सकेटमा जुन चाहिँ न्युटन हो त्यसमा जोडिदिनु होला। फ्युजमा तार लगाउँदा मसिनो तार लगाउनु पर्छ। धेरै मसिनो छ भने दुईटा जति लगाउन सक्नुहुन्छ। धेरै मोटो पनि लगाउनु हुँदैन। धेरै मोटो लगाउँदाखेरि यो फ्युज उड्दैन। जसले पातला राख्नु भयो भने कहीँ सर्ट भयो भने फ्युज चाहिँ उड्ने सम्भावना हुन्छ, उड्छ पनि। अनि ठिक्कको तार चाहिँ लगाउन सक्नुहुन्छ, दुईटा एउटा जति। अनि फ्युज लगाएर यसरी कस्नु पर्छ। यो तपाई घरमा पनि यस्तो बोर्ड छ भने बनाउनु भएको हुन सक्छ। अब म बत्ती हालेर चेक गर्ने छु। हेर्नुस् बल्यो। यसरी तपाईले आफ्नो घरको बोर्ड वायरिङ गर्न सक्नुहुन्छ।
यस्तै भिडियो हेर्नलाई मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। अब अर्को भिडियोमा हामी अवश्य भेट्ने छौं। बाइ बाइ।